यसको निकास चाहिँ होइन होला अनुगमन पनि जरुरी होला तर पनि हामीले एउटा प्रमुख कुरा हो र महिला आयोगलाई नै गर्छ भन्ने खालको चाहिँ कडा चाहिँ महिला आयोग हुनु पर्यो भन्ने हाम्रो अनुरोध हो र यी सबै कुराहरूलाई यद्यपि महिला आयोगले गरेकै छ नगरे होइन तर पनि अझ कडा हुनु पर्यो आफ्नो अधिकार क्षेत्राधिकार भित्र रहेर गर्न सक्ने काम चाहिँ कडा भएर गर्नु पर्यो भन्ने हाम्रो अनुरोध हो र गृह मन्त्रालयलाई पनि हाम्रो तल कतिपय भिक्टिमहरूको पहुँच हुँदैन कतिपय भिक्टिमहरूको मुद्दा चाहेरी अहिले पनि माथि हुँदा लिएको छ भन्ने पर्छ तर अहिले पनि कतिपय ठाउँहरूमा हामीहरूले नै माथिबाट भनिदिएपछि अनि बल्ल लिने कुरा पनि छ यी यावत कुराहरूलाई सहजै के एउटा सिस्टममा लैजाउँ हजुर एउटा सिस्टममा लैजाउँ देश एउटा सिस्टममा ड्राइभ गरेपछि त्यहाँ कसैले भन्नै पर्दैन अटोमेटिक त्यो हुन्छ भनेपछि हामीले यदि पीडित हो पीडित आयो वा पीडितका तर्फबाट कोही अर्को आयो भने पनि तुरुन्तै बुझेर चाहिँ मुद्दा चाहिँ कम्तीमा दायर गर्न लगाइदिएपछि उहाँहरूलाई पनि हौसला हुन्छ अझ एप पनि छ भन्ने आज तर कतिले प्रयोग गर्नुभएको छ मलाई थाहा छैन छिमेकीले पनि त्यो एपमा चाहिँ फलाङ ठाउँमा चाहिँ केस घटेको छ भनेर भनिदिने बित्तिकै पनि हामीले आफैले स्वयंले जो जो त्यसको चाहिँ पहलकर्ता हो उहाँहरूले चाहिँ स्वयं गर्नु पर्यो यी यस्ता कुराहरूलाई चाहिँ हामीले सबैले ताकेता गऱ्यो भने मलाई लाग्छ अन्त्य त भन्न सक्दैन न्यूनीकरण चाहिँ हुन्छ यसमा चाहिँ हामी कति जागरुक छौँ र हामीले कति पहल गऱ्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने कुरा राख्दै आज लामो छलफल भयो अलि ढिला पनि समिति आधी घन्टा सायद मलाई लाग्छ पहिलोचोटि होला तपाईँहरूको मनोबल हामीले खिस्काउनु भएन कुनै पनि मन्त्री र कुनै पनि हामीले गर्ने हाम्रो इतिहास भोलि तपाईँहरू रिटायर भएर गइरहँदा पनि गर्व होस् कि मेरो पालो नानीहरूका लागि अध्यादेश ल्याउन सरकारलाई बाध्य पार्यौँ हामीले भनिरहेका छौँ त्यति मात्रै होइन सडक हामी त्यो भनिरहेका छौँ भनेपछि छाउकोट हामीले भनेर हाम्रो पालामा हामीले भत्काएर हामी गर्वका साथ भनिरहेको छौँ भने यो यहाँहरूले पनि मनोबल उच्च राखेर काम गरिदिन पर्यो र सधैँ हामीले चाहे जस्तो समतामूलक सम्मानजनक यो चाहिँ निर्माण त्यो अछाममा होइन बाजुरामा त्यो पोखरा अम्बा पोखराको छोरा र आमा तिनजनाको मृत्यु भएको बेला हामीले कानुन त छ तर कानुन अनुसार चाहिँ समात्न सकेको थिएन त्यहाँको डिएसपीले नामै लिउँ जनकबहादुर साई हुनुहुन्थ्यो दिजु मलाई त गाह्रो हुन्छ तपाईँको जागिर यदि धराफमा पर्यो भने ठुलै नेताले प्रेसर गराएको छ भन्नुभयो न समात्नलाई तपाईँको जागिर धराफमा पर्यो भने म जोगाउँछु तपाईँलाई तर त्यो मान्छेलाई जति सुरु ठुलो राजनीतिक प्रेसर होस् त्यसलाई समात्नुहोस् भनिसकेपछि उहाँले काम गर्नु हो होला मेरै पार्टीबाट दबाब गएको हो कि अर्काको पार्टीबाट दबाब गएको हो कि ठुलो भन्नाले को ठुलो कानुन नीति नियमभन्दा ठुलो चाहिँ कोही पनि हुँदैन त्यस कारण हामी सबैले चाहिँ आफ्नो ठाउँबाट खेल्ने भूमिका खेल्नुपर्छ र कानुनलाई हामीले चाहिँ दण्डहीनताको अन्त्य गर्नै पर्छ कानुनी समाज समाजको स्थापना हामीले गर्नै पर्छ भएका नीति नियम र कानुनहरूलाई पनि व्यवस्थित रूपले कार्यान्वयनमा लग्न सक्यौँ भने हामीलाई त्यति ठुलो समस्या छैन भन्ने कुरा राख्दै अब दिनभरिको छलफलपछि निष्कर्ष आजको बैठकमा महिला हिंसा सम्बन्धी समसामयिक घटना आन्दोलन एवं सम्बोधनका बमोजिम निर्देशन गर्ने निर्णय भयो एक राज्यले आड भरोसा दिनुपर्नेमा जाहेरी लिने निकाय अनुसन्धान गर्ने निकाय मुद्दाको सुनवाई गर्ने निकायहरू कतिपय घटनामा निष्पक्ष नभएको भन्ने गुनासो आइरहँदा पनि सम्बन्धित निकाय गम्भीर एवं संवेदनशील नभएको आभास हुन पुगेको छ जसबाट न्यायको सुनिश्चितताको जोखिम सिर्जना भएको पनि देखिन्छ न्यायको माग गर्दै धरना बस्नुपर्ने अवस्था दुःखदायी छ तसर्थ महिला हिंसा लैङ्गिक हिंसाका घटनाहरूलाई संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न र दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र कारवाही र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गराउन समिति राष्ट्रिय महिला आयोग गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ दुई न्यायका लागि माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन समिति राष्ट्रिय महिला आयोग र गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ ठिक छ भएपछि बस्ने गरी आजको बैठक स्थगित राख्न चाहन्छु भने म टाइम टाइममा हप्ता 10 दिन 15 दिनमा साथीहरूसँग उजुरीको फाइलहरू माग्छु केस माग्छु र एनालिसिस गर्दाखेरि चाहिँ उजुरी कसरी आउँछ भने जसमा कन्फिडेन्ट लेभल हुन्छ के म फेस गर्न सक्छु भन्ने लेभल हुन्छ र एउटा चेतनाको कुरा पनि त्यहाँनिर जोडिन्छ त्यो कारणले गरेर हजुरको एक नम्बर प्रदेशबाट उजुरी धेरै आएको हो
दुई नम्बर प्रदेशबाट उजुरी कम आएको हो, कर्णाली प्रदेश र सुदूरपश्चिमबाट उजुरी नआएको हो। हामी कहाँ उजुरी आउने ट्रेन पनि त्यही छ। कर्णाली र सुदूरपश्चिममा घटना त धेरै घटेको छ, दुईवटा कुरा। एउटा उहाँहरूको महिला आयोगसँग पहुँच छैन, प्रहरी प्रशासनसँग पहुँच छैन भने अर्को त उजुरीमा जान सक्ने उहाँहरूसँग त्यो खालको मेकानिजम छैन। त्यसो भएको हुनाले घटना नभएको होइन। र यही कुरा पीडितहरूको चाहिँ पहुँच पुर्याउनका लागि र त्यसलाई हामीले रोकथाम गर्नको लागि राष्ट्रिय महिला आयोगको साथै प्रदेशमा हामीलाई चाहिँ प्रदेश कार्यालयको हामीलाई एकदमै खाँचो छ। र यो कुरा हामीले मात्रै भनेर सुनवाई भएन र यो कुरा यो समिति मार्फतै जाओस् निर्देशन भन्ने कुरा म हार्दिक अनुरोध गर्छु र राष्ट्रिय मान्नुपर्छ। हामी प्रभावकारी कदम चाल्न तयार छौँ र हाम्रो फोकल मन्त्रालय भनेको महिला बाल